आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश सफल जीवनको लागि एक सूत्र। नमस्कार, जय मसीह। आज सेप्टेम्बर 28 आश्विन 11 गते। आजको वचनको खण्ड रहेको छ पहिलो पत्रुस 5 अध्यायको 5-7 पदसम्म। अधीनमा बस, आफैलाई विनम्र तुल्याओ, तिमीहरूका सारा फिक्री परमेश्वरलाई सुम्पिदेऊ। कसैले भनेका छन् सफलताको समस्या भनेको यसको सूत्र पनि निराशाको सूत्र जस्तै छ। बाइबलले हामीलाई सफल जीवनको लागि साँचो सूत्र दिन्छ। यसमा तीनवटा क्षेत्र समावेश छन्, अख्तियार, मनोवृत्ति र निश्चयता। बुढापाकाहरूको अधीनमा बस, परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याओ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हामी यी तीनवटा क्षेत्रलाई हेरौँ। पहिलो, आफैलाई बुद्धिमान व्यक्तिहरूको अधीनमा राख्नुहोस्, उनीहरूको सल्लाह सुन्नुहोस्, जवाफदेही बन्नुहोस्, हब्की स्वीकार गर्नुहोस्, सुझाव ग्रहण गर्नुहोस्, अनुभवको कदर गर्नुहोस् र एक योग्य उदाहरण पछ्याउनुहोस्। सल्लाह लिन सक्नुभएपछि मात्र तपाईँ अरूहरूलाई पनि सल्लाह दिन योग्य बन्नुहुनेछ। जब तपाईँ नेतृत्वलाई आदर गर्नुहुन्छ र अधीनमा बस्नुहुन्छ, तब तपाईँ अरूलाई नेतृत्व गर्न योग्य हुनुहुनेछ। दोस्रो, आफूलाई नम्र बनाउनुहोस्। धर्मशास्त्रमा परमेश्वरको बाहुलीले दुईवटा कुरालाई जनाउँछ, उहाँको अनुशासन र उहाँको उद्धार। जब तपाईँ आफैलाई उहाँको सामु नम्र तुल्याउनुहुन्छ, तपाईँले उहाँको अनुशासनलाई आफ्नो भलाइको लागि हो भन्ने कुरा स्वीकार गर्नुहुन्छ। साथै तपाईँ मद्दतको लागि तपाईँको पुकाराको जवाब दिने उहाँको तत्परता पनि उहाँले चुन्नुहुने जुनसुकै माध्यमद्वारा उहाँले तपाईँलाई उद्धार गर्नुहुने कुरा पनि स्वीकार गर्नुहुन्छ। तेस्रो, आफैलाई परमेश्वरको कृपा र वास्तामा राख्नुहोस्। दुःख र निराशा निश्चय नै आउनेछन्, र जब तिनीहरू आउनेछन्, तपाईँले आफैलाई परमेश्वर कहाँ सुम्पनुपर्छ। परिस्थिति तपाईँको लागि धेरै ठुलो हुन सक्छ, तर उहाँको लागि कहिल्यै ठुलो हुँदैन। के यसको मतलब योजना, लक्ष्य निर्धारण र कठोर परिश्रमका लागि कुनै स्थान छैन भन्ने हो? होइन, यसको मतलब यही हो कि तपाईँ परमेश्वरको तरिकाले काम गर्न तयार हुनुहुन्छ, जो सधैँ उत्तम हुन्छ। आमेन। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह। आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। वेबसाइट www.mohnepal.org, facebook.com/messageofhopenepal, youtube.com/messageofhopenepal। तपाईँको सानो सहयोगले हजारौँ मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।